सिप फाल्गुवा बसुना चलुल थागो खायो बस अथवा भूमिगत रेल चढेर जान्छौँ यो च्याप्टरको छङ्बो हेरौँ है त यसको छङ्बोमा दिएको छ थेजुङ थे ख्योथोङ इयोङ फाङ्भ भन्नाले सार्वजनिक यातायात प्रयोगको तरिका यो एकदमै इम्पोर्टेन्ट छ परीक्षाको लागि कृपया ध्यान दिएर हेर्नु होला धेरै चोरिआसक छ ख्योथोङ फी खेलजे भनेको यातायातको भाडा भुक्तानी बारे दिएको छ ख्योथोङ फी खेलजे यातायातको भाडा भुक्तानी ख्योथोङ फी नोन ख्योथोङ खादो टिमोनी भन्छ जसलाई यातायातको भाडा चा भाडा चाहिँ यातायात आत कार्ड टिमोनी भन्छ जसलाई फियो टिकट ह्यगुम उरो नगदद्वारा खेलजी हाल्छु सुविधा टिकट र नगदद्वारा यातायातको भाडा चाहिँ खेतोङ कार। कार्ड भनेपछि यातायात कार्ड टिकट र नगदद्वारा खेलजी हाल्छु सुविधा भुक्तानी गर्न सकिन्छ ख्योथोङ सुधाने तारास खेलजीरुल हालुन फाङ्गी थार थारुनिँदा यातायातको साधनअनुसार भुक्तानी गर्ने तरिका पनि फरक फरक हुन्छ जस्तै सुरुमा दिएको छ ख्योथोङ खादो ख्योथोङ खादो टिमोनी टिमोनी भनेको चाहिँ त्यो काडद्वारा चाहिँ बसु बसमा भयो चियाचल भूमिगत रेलमा भयो अनि ट्याक्सी ट्याक्सीको भाडा चाहिँ हामी भुक्तानी गर्न सक्छौँ जस्तै यो बसको भित्र ढोकामा चाहिँ यसरी चाहिँ सेट गरिएको हुन्छ यो बक्स टी लेखेको छ यो चाहिँ बसो बसको चाहिँ यो भाडा तिर्नेलाई चाहिँ स्क्यान गरेर चाहिँ भाडा चाहिँ यहाँबाट कार्डबाट तिर्ने एउटा मेसिन हो त्यस्तै ते यो चाहिँ छियाचल भूमिगत रेल भयो भने अर्को चाहिँ ट्याक्सी त्यसै गरी फ्यो टिकट चाहिँ टिकटद्वारा चाहिँ के के को भाडा तिर्न सकिन्छ टिकटद्वारा चाहिँ सिने अथवा खोसोक बस भनेको चाहिँ सहर अथवा चाहिँ एक्सप्रेस बस अनि अर्को रहेको छ फिहेङ्गे एरोप्लेन र फे पानी जहाजको चाहिँ यो तिनवटाको चाहिँ टिकटको टिकटले चाहिँ हामीले भाडा तिर्न सक्छौँ अर्को रहेको छ ह्यान्डगुम भनेको नगद नगदमा चाहिँ बसु अथवा ट्याक्सी ट्याक्सी र बसको चाहिँ नगद त्यो चाहिँ बसु र ट्याक्सीको चाहिँ नगद पनि गर्न सकिन्छ अनि यो खेथुङ खादो यातायात कार्डले पनि तिर्न सकिन्छ अब अगाडि बढौँ है ख्योतोङ खादो खुइप वा छुङजन यातायात कार्ड खरिद र रिचार्ज कसरी गर्ने त यो तरिका बारेमा यसमा सिकाउनु खोजेको छ ख्योतोङ खादो खुइप भनेको खरिद कसरी गर्ने त छल या किना बसु छङ्ग्रिउजाङ भूमिगत रेल वा बस छङ्ग्रिउजाङ मेजम भनेको सानो स्टल फेनुइजम सुविधा पसल चौबिसै घन्टा सञ्चालन हुने यस बाट खेथथ खादो उही खुइप गुवा छुङ्जनी खानु हामी दादा बस बसुजाङ स्टल र चौबिसै घन्टा खुल्ने सुविधा पसलबाट चाहिँ यातायात कार्डलाई हामी खरिद र रिचार्ज गर्न सक्छौँ भने जस्तै यो मेजम भनेको स्टल यो सानो यो देखिरहेको यो चित्रमा मेजम अर्को चाहिँ फेनुइजम भनेको चौबिसै घन्टा सुविधा पसल भन्छ जसलाई चौबिसै घन्टा ओपन हुने पसल बाट हामीले किन्न सक्दछौँ अर्को रहेको छ खेतोङ खादो छुङझन अब यातायात कार्डलाई चाहिँ रिचार्ज कसरी गर्न सक्छ छुङझन् रिचार्ज छियाचल एक भन्छ भूमिगत रेल स्टेसनमा चाहिँ हामीले यातायात कार्डलाई कसरी रिचार्ज गर्न सक्छौँ सुरुमा के गर्ने त यहाँ दिएको छ एउटा मेसिन दिएको छ माथि लेखिएको छ टी ख्योथोङ खातु छुङ्जन यस्तो सानो सानो कुराहरू हामीले चाहिँ विचार गर्नुपर्ने हुन्छ यस्तै छनमा पनि यस्तै खालको हुन्छ अनि हेन्जुङ इन्सुल्की पनि यस्तै हुन्छ हामीले कन्फ्युजन यहाँ चाहिँ लेखिएको हुन्छ यहाँ चाहिँ पढेर चाहिँ हामीले थाहा पाउनुपर्ने हुन्छ यसमा भनेको छ छियाचल एजेस ख्योथथङ खादु छुङ्जन गिरुल सातुसे हो भनेको भूमिगत ट्रेन स्टेसनमा ख्योथुङ खाडो या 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 हो यातायात कार्ड रिचार्ज गर्ने मेसिनलाई खोज्नुहोस् नम्बर एकमा रिचार्ज गर्नुको लागि के गर्ने त भन्नु नम्बर दुईमा ख्योथोङ खाड रुल ओल्यो नहोस्यो भनेको यातायात कार्डलाई माथि यसरी यहाँ हातले राखिरहेको छ नि जसरी माथि ओल्यो नहोसियो माथि राख्नुहोस् अनि फेरि अर्कोमा चाहिँ छुङ्जन खुमेकुल सन्थे घाँस्यो रिचार्ज गर्ने रकमलाई सन्थेक हास्यो छनौट गर्नुहोस् यहाँ अप्सनमा दिएको छ जसरी स्विस हो भनेर छ एक हजार दुई हजार तिन हजार चार हजार अब कतिको रिचार्ज गरियो त्यो चाहिँ सन्थेक हास्य हो छनौट गर्नुहोस् भनेर छ अर्कोमा रहेको छ खुमेको खेलजे हाँस्यो रकमलाई भुक्तानी गर्नुहोस् यताबाट पैसा चाहिँ यसलाई छिराइरहेको छ जसरी यसरी रकम भुक्तानी गर्नुहोस् यसरी चाहिँ हामीले यो च्याप्टर एटिन को छङ्बोमा चाहिँ यातायात कार्डको बारेमा यातायात साधन र यसको भाडा खुइ खरिद अनि त्यसपछि कसरी भुक्तानी गर्ने यो कुराहरू सिक्यौँ यो इक्जामको लागि पनि एकदमै महत्त्वपूर्ण छ कृपया ध्यान दिएर हेर्नुहोला भन्न चाहन्छु ओके भिडियोलाई अन्तिम समय हेरिदिनु भएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद कृपया भिडियोलाई लाइक होला के कस्तो लाग्यो मुनि कमेन्ट बक्समा गएर कमेन्ट गरेर नबिर्नुलाई भन्न चाहन्छु यदि हामीलाई पहिलोपटक हेर्दैन हुन्छ नयाँ साथीहरूले कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरेर हामीसँग जो